ट्राफिकले गर्दा नि कहाँ कहाँ हिँड्नुपर्छ भाइ कहाँ हो चौकी सँगै जाने हो गाउँघरको रेनकोट केही छ त यो केही छ बाइक त रेसिङमा जानुहोस् तपाईँहरूलाई त्यही त अब मेरो आज त अब चिट पनि काट्नु होइन म होल्डरै छैन नि त यहाँ किन्न नि पाउँदैन बनाउनुहोस् नबनाइकन हुँदैन होइन यहाँ किन्नै पाउँदैन नभए चाहिँ मेरो अफिस जान्छ गाडी कहाँ हजुरको खड्की सर यो हो बिल भाइ कहाँ हो चौकी सँगै जाने हो सो हामीसँग आज खड्की भाइ छ राइडमा सँगै जाने हो दुईजना खड्की इज राइडिङ माई बाइक आइ एम राइडिङ हिज बाइक क्रसेक्स उसले सिआरएफ चलाइरहेको छ है एज यु क्यान सी रमाइलो गर्दै जानुपर्छ अब हामी तर चेकिङ चाहिँ नहोस् अघि सुरुमै एउटा फर्स्टमै चेकिङ छल्नु पऱ्यो एउटा तपाईँको खसी बजारमा चेकिङ रहेछ धन्न रोकेन सिधै अफरोडतिर भेट्नु पर्ला है र सी अन द अफरोड गाइज यही त होइन बाटै अफरोड रहेछ क्या यहाँ चाहिँ नयाँ टायरमा त हिलो लाउनु पऱ्यो नि बच्चेहरू आऊ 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 बेबी आऊ आहा ट्राफिकले गर्दा नि कहाँ कहाँ हिँड्नुपर्छ कहाँ कहाँ हिँड्नुपर्छ माछा मारिङ नियम कानुन पालना गर्नु न त हामी जस्तो दुःख पाइन्छ बाटो भड्किन्छ है हेलो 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 हाउ आर यु गाइज डुइङ सब ठिक छ होइन हो ताली कस्तो खुट्टा सन्चै हो आजमिला आयो ओके बधाई हेलो हेलो साउजीहरू अल गुड सन्चै हो एकछिन ब्रदर्स ग्यारेज आइपुग्यो के छ भाइहरू राइड खड्की र म राइड जाने अब खड्की भाइलाई चाहिँ लास्टै गाह्रो भइरहेछ मेरो बाइक चलाउन सेमी डट छ नि त त्यही भएर मेरोमा चाहिँ फुल डट छ म आनन्दले गइरहेको छु ल हामी चाहिँ लाकुरी माथि आयो पानी परेर खासै भ्लग गरेन क्या मैले अफरोडमा अब अहिले त्यहाँबाट मानिन्दोमान झर्नुपर्छ त्यहाँ मजा आउँछ कुदाउन बल्ल कुदाउनु थाल्यो खड्कीले ओ मेरो मुखमा हिलो छ्यातिनी किन तिमी यस्तो जङ्की भएको यहाँ चाहिँ अब चेकपोस्ट छ खासै के नगर्यो हुन्थ्यो कप्सले पनि यहाँको टर्निङमा छ र ढ्याक्कै सजिलो भयो क्या सो यो चाहिँ लाकुरी हो उठेर जान प्र्याक्टिस गर्नु पऱ्यो तलसम्म अब मानिन्दोमान यहाँबाट त्यस्तै 10 मिनटको राइड हो 10-15 मिनट मेरो विचारमा रैला छ नि यो बाटो अस्ति चाहिँ म सिआरएफमा आएको थिएँ आज सिएक्समा यो 450हरू कुदाउनु थालेर होला कन्ट्रोल चाहिँ सजिलो हुने क्या 250cc हुन चाहिँ यो रोड चाहिँ मेरो चोइसको रोड चाहिँ होइन है म यो ग्राभेलवाला रोड चाहिँ खासै मन पर्दैन चलाउन त्यति सुइटेबल लाग्दैन क्या कुदाउन ब्यास पुरै बक्सर लाएर दाजु त ठ्याक्कै पारेर होइन मौसमको चिल हावा खाँदै हुन्छ यो रकी सेक्सन चाहिँ अलिकति हात दुखाउने खालको हुन्छ क्या राइट गाइज क्या बवाल ललितपुर लास्ट खतरा हो क्या ठाउँ चाहिँ पर्फेक्ट फर डट राइड टन्नै ट्रेलहरू छ क्या ललितपुरमा सोचेको भन्दा धेरै बाफ्रे लोडेड ओए भाइ ओए भास्यो होइन हाइट गाडी भाँसिने गरी ब्याक गरिदिएर यार साइको लागिरह साइलेन्सरले नमिठो पोल्यो नि गाइज पछाडि यो बाटो चाहिँ ठ्याक्क चिसा पानी भाइस ओए नुहाइदिउँ न त्यहाँ एक दिन नुहाउनु आउनुपर्छ त्यहाँ खड्की पनि जोसमा आइसक्यो अब त सस्पेन्सन इजी छ नि सिआरएफ ओ बिस्तारी नयाँ टायर छ नि त पक्की छ पक्की एकदम पक्की टायर
ओ सरी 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 आइम सो सरी बाजे सरी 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 म त्यहाँ छिटा पर्छ जस्तो लागेको थिएन आइम सो सरी गरौँ चाहिँ हेर्ने थियो है गाइस सरी डोन्ट माइन्ड गाइस बाटै छल्ने ठाउँ पनि थिएन क्या उसलाई चाहिँ लास्टै गाह्रो लाग्यो होला आज सिआरएफ तर सस्पेन्सन वाइज चाहिँ इजी हुनुपर्ने हो होइन सस्पेन्सन सेटअप अनुसार चाहिँ यस्तो बाटोको लागि त बवाल हुन्छ क्या सिआरएफको सस्पेन्सन बवालै त्यो दाँत्नै मिल्दैन है ओइ ओ माई गड रिस्की छ त हेर्नु सक्नुहुन्छ यस्तो पानी परिरहेको छ है माने भन्ज्याङमा कस्तो गाह्रो भयो सेमिडट किन डट चलाउने बानी भएर ए मैले अस्ति भ्लगमा भनेको थिएँ कि डट चलाउने बानी छ नि त हाम्रो अनि यो सेमी डट चलाउनु चाहिँ अलिकति गाह्रो हुन्छ ग्रिपले गर्दा हेर्नु सक्नुहुन्छ बाइकको हालत अब यहाँ एकछिन चिया चिया खान्छौँ पानी पनि पऱ्यो अन्त हामी सिधै जान्छौँ पानी नपऱ्यो है पुरो भिजेको एकछिन बस्छु सो बवाल पानी परेको छ खड्की के गर्नुला रेनकोट हो सही हो अब म चाहिँ गोप्रो झिकिरहेको छु होइन नलाउने मैले रेनकोट लगाएँ अब पानी फेरि पऱ्यो क्या डुइट फास्ट पानी पऱ्यो रेनकोट किनेछ दामी गाउँघरको रेनकोट सही हो ल खेत टोपी छ यो छ टोपी छ हेलमेट छ यहाँ चाहिँ थापा होटेल रहेछ थापा म पनि थापा देउदाई पनि थापा ल यहाँ आएर खाजा खाइदिनु होला सबजना हेरिरहेको छन् सबले कमेडी देखेको छ कस्तो देखाएको छ राम्रो देखाएको छ राम्रो देखाएको छ अरे ल सो अब लाग्यो है त यहाँबाट पानी पऱ्यो बवाल तिमीसँग हो ए ल खिच्देऊ ल एकचोटि हेलमेट खेल्नु मिल्छ एकचोटि तपाईँलाई दिएको थिएँ अब समयहरूले गाइस नम्बर छैन है यस्तो झन् चोरबाट आएको सर सुन्नु न अगाडि स्टिकर बनाएर ल्याउँछु होइन पछाडिको होल्डरै छैन नि त यहाँ किन्न नै पाउँदैन बनाउनुहोस् नबनाइकन हुँदैन यहाँ किन्नै पाउँदैन नभए चाहिँ मेरो अफिस जान्छ गाडी कहाँ हजुरको बनाउँछु एउटा बाइक उसको कागज चाहिँ छोडिदिनु न त दाजु ब्लु बुक अर्को छोडिदिनु त हामी सामान लिन जानु पऱ्यो नि त फेरि अन्त नि चेकिङ होला उहाँको चाहिँ पठाइदिनु न सामान हिँड्छ नि त कागज हेर्नु त उसको रसिद उहाँको ठिक छ उहाँको ठिक छ तपाईँको चाहिँ ब्लु बुक हिँड्छ नि मेरो मुन्नीको होला के हो मेरो राम विक्रम थापा 55 यो पुरानो नम्बर प्रदेश 3 988 उसको ब्लू बुक पनि छ बिल वाला कागज लाइसेन्सको के नाम त दिपेश के खड्की सर यो हो बिल त्यो अरूको पऱ्यो भने नराम्रो हुन्छ के हो ल तपाईँको चाहिँ त्यो नम्बर प्लेट बनाउने ल्याउने अनि खोइ तपाईँ के छ त खोइ के मेरो लाइसेन्स यहाँ छ बिलबुक कहाँ छ ब्लु बुकले फोन गरेर मगाउँछ मगाउनुहोस् अनि त्यसपछि फोटो ब्लु बुक त काठमाडौँमा छ यो चाहिँ यहीँ रहन्छ है तपाईँ अहिले यहीँ होस् ल यो बनाउनुहोस् होइन बनाएर लिएर जानुपर्छ है यहीँ धुलीखेलसम्म जाने हो क्या सर न त यसको अहिले चिट काटेर पठाइदिनु मिल्दैन ट्यागमा जाने भएपछि त नम्बर प्लेट त हुनु पर्यो नि मोटरसाइकलको परेन अब पछाडि कसरी हाल्ने त हाल्नै मिल्दैन नि होल्डरै छैन होल्डरै भाँचेछ त्यो होल्डरै भाँचेछ क्या पछाडि हेर्नु नै एकछिन न त अगाडिको त हामी हाल्नुला होइन एउटा मजाले देखि गर्नै लान्छौँ बनाएर होइन उताबाट त्यस्तै भएर क्या आज फेरि तपाईँको यसको होल्डर छैन क्या बनाउने हो नि त तपाईँहरूले हेर्नु न सुन्नु न यो दुईटा फरक हो धुलीखेल डट टेम्पल जानला भएर क्या ठिक छ जहाँ गए पनि रेसिङ ट्र्याकमा म अहिले
यहाँसम्म ल तपाईँ चिट पनि काट्नु होइन मैले के भन्छु भने अगाडि नम्बर ल्याएर टाँस्छु होइन ब्लु बुकको फोटो चाहिँ मगाउँछ उसले काठमाडौँमा छ नि ब्लु बुक त त्यही त बोक्ने भनेको केही छ त यो केही छ बाइक त रेसिङमा जानुहोस् तपाईँहरूलाई त्यही त अब मेरो आज उता के छ हेर्नु काठमाडौँमा रिकन्डिसनै हो क्या अनि त्यसपछि अर्को बाइकको ब्लु बोक्दैछु यसो चढेर जानु दुईजना चाबी चाबी कहाँ छ ल्याउनु त त्यहीँ छ चाबी त्यही छ सर साइज कुन छ त्यही हो त्यही हो पहेँलो हो त्यही हो अफिस पठाइदिनु अहिले अफिस नपठाउनु न जाने नि त्यही हो नपठाउनु भन्ने कुरै हुँदैन अहिले नम्बर प्लेटहरू सब लिएर आएर हाल्छु नि त यहीँ ठिक छ लिएर आउनु त्यही त ल लिएर आउनु जाउँ मेरो फोन झिक्देऊ न एकचोटि फोन गर्छु त्यहाँ भोलि खेलमा कता पछाडिपट्टि पछाडि बजारमै बजारभन्दा अलिकति अगाडि छ त्यहाँ बिटमा पुलिस बस्यो भने थाहा भइहाल्छ सामान यसो लिएर आउनु त्यसपछि जानु पर्छ त्यो फेरि काठमाडौँ फेरि कहाँ लिएर आइरहेको कस्तो टर्निङमै रहेछ क्या है घुमाउन भ्याउँछ नि म त इजीमा थिएँ म त घुमाउने कि नघुमाउने भएर क्या त्यो त नम्बर कति थाहा छ बाइकको फोटो सबै कस्तो मान्छ है पापा फोटो राखेको छ नि गयो नि मान्छेले भेट्नु दाइ एसके फोटो स्टुडियो कता हो ए यहीँ रहेछ धन्यवाद अगाडि आएर है हेलो दाइ नम्बर प्लेट बनाउनु पर्ने छ भ्याउँछ अहिले त्यहाँ पुलिसले समाएर अगाडिको स्टिकर अनि पछाडि पनि चाहियो कति टाइम लाग्छ हो त्यो पुलिसले समाइरहेछ क्या त्यही भएर ऊ बाइक ती छ डट बाइकै हो होइन क्रस वायर अगाडि स्टिकर चाहियो पछाडि चाहिँ गाइस केटाहरूसँग गरौँ धुरीखेल गयौँ त्यहाँबाट नम्बर प्लेटको त्यो होल्डर मागेर ल्यायौँ अब नम्बर प्लेट बनाउनु दिएको छ होइन अनि अर्को भनेको मिररै छैन क्या एउटा मात्रै मिरर छ अब के गर्ने हो भने मान्छे मान्दैन तनाव पऱ्यो लास्टै गाह्रो पऱ्यो अब हामी लगभग पनौती पुग्न लाग्यौँ पनौती बजार त्यहाँबाट त्यस्तै 5 मिनटमा पुग्छौँ है त्यहीँ गएर अपडेट गर्छु है त के गर्ने हो 5-7 मिनटको राइडमा हामी आइपुग्यौँ पनौती है यो चाहिँ पनौती बजार भइहाल्यो पनौतीमा आज हामीलाई पनौती लाग्यो गाइस खड्की पनौती आएर पनौती लाग्यो यार लाग्यो के लाग्यो पनौती लाग्यो अब हाम्रो यहाँ नम्बर प्लेट बनाउनु दिएको छ भइसक्यो भयो हुन्थ्यो 700 पनौती लाग्यो फेरि हाम्रो फेरि 700 रुपियाँ पनौती लाग्यो त्यो ट्राफिकले कति पनौती लाउने हो तनाव गाइस त्यत्तेरिका नाक टोक्ने बिल्कुल भने जस्तो त्यहाँ छैन होला चेकिङ छैन होला अब कति जाने हो एकचोटि चाँडै बनाइदिएछ है ओए खेला खेल्छ त राजु चेकिङ भइरहेछ अझै बाइकै छैन त्यहाँ हाम्रो कहाँ हो हजुर आउनुहुन्न फेरि चौकी नै पठायो गाइस तनाव भइसक्यो यता जाऊ उता जाऊ दिन खराब सो नम्बर प्लेट लियौँ 700 रुपियाँ लियो अर्को भनेको तपाईँको नर्थ सर्ट यताउता पनि लियौँ होइन टुल्स चाहिँ छ मसँग अलिअलि अब त्यो ट्राफिकसँगै जानुपर्छ भाइ कहाँ हो चौकी सँगै जाने हो अब यस्तो छ स्कटिङ भइरहेछ हामीलाई आया बाइक समायो सकेसम्म चिट नकाट्दै हुन्थ्यो अब राइड विथ ट्राफिक दाइहरूसँग चाहिँ हामी राइड जाँदैछौँ होइन राइड चाहिँ आजको हाम्रो राइड चाहिँ चौकीसम्म हुनेवाला छ पनौतीको
गाह्रो छ गाइज, गाह्रो छ यहाँ बाइक बनाइरहेको छ हाम्रो बाइक। पहेँलो किरिङ मेरो त एउटा बाइकसम्म हो यसको 20,800। हस् हस् धन्यवाद दाइ। यहाँ हालिदिउँ हस् त सर। 1000 रुपियाँ चिट खाइहाल्यो, ठिकै छ, छोडिदियो, आनन्द भयो धन्न। नम्बर प्लेट थ्याङ्क यू यार, मोटो होलिक सङ्गम उसले दियो नम्बर प्लेट, उसको हालेर आएको बाँडेर छ। हजुर कस्तो जुगाड गरेछ तपाईँहरूले के थाहा। ओ माई गड कस्तो खतरा बाढी आएको यहाँ, डेन्जर जुगाड गरेको झरिहाल्यो नि। बाबा झन्डै लडे